हेलो गाइस, दिस इज भास्कर विथ द टेक र आज हामीसँग छ OnePlus Pad। अब मैले यो डिभाइस युज गरेको 1 विक हुन लाग्यो र आज हामी यसको प्रोज एन्ड कन्सको बारेमा कुरा गर्नेछौँ। ल सुरु गरौँ है त। अब सुरुमा कुरा गरौँ यसको डिजाइनको बारेमा। तपाईले OnePlus Pad चाहिँ एकदमै मिनिमलिस्टिक र फ्युचरिस्टिक डिजाइनमा पाउनुहुन्छ हैन। र यो चाहिँ हेर्दाखेरि चाहिँ अलिकति आइप्याड जस्तै देखिन्छ है, किनभने यसमा चाहिँ एल्युमिनियम होल बडी युज गरिएको छ। अब यसको डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले 11.6 इन्चेसको डिस्प्ले पाउनुहुन्छ, जुन चाहिँ आइपीएस एलसिडी डिस्प्ले रहेको छ। यो डिस्प्ले चाहिँ 500 निटको ब्राइटनेससम्म जानेछ र यो डिस्प्लेले चाहिँ डल्बी भिजन र HDR10 प्लस पनि सपोर्ट गर्नेछ। अब त्यसको साथसाथै चाहिँ तपाईँले आजकल देख्नुहुने मोबाइलहरूमा चाहिँ 60 र 120 हर्जको डिस्प्ले पाउनुहुन्छ नि, यसमा चाहिँ तपाईँले 144 हर्जको डिस्प्ले पाउनुहुन्छ, जुन चाहिँ गेमरहरूको लागि एकदमै राम्रो रहेको छ। OnePlus Pad को डिस्प्ले चाहिँ तपाईँले 2000 बाई 2800 पिक्सलको रहेको छ। यसले गर्दाखेरि चाहिँ यो डिस्प्ले एकदमै क्लियर र एकदमै शार्प रहेको छ है। तपाईँले निहालेर हेर्नुभयो भने पनि इन्डिभिजुअल पिक्सलहरू देख्दै देख्नुहुन्न यसमा। अब डिस्प्ले र 144 हर्जको रिफ्रेस रेटले गर्दाखेरि चाहिँ तपाईँको एक्सपिरियन्स एकदमै स्मुथ हुनेछ। तपाईँले वेब सर्फिङदेखि लिएर चाहिँ इन्टरटेनमेन्ट वाचिङमा पनि यो डिस्प्ले चाहिँ एकदमै बेस्ट रहेको छ। अब OnePlus Padमा चाहिँ तपाईँले MediaTekको Dimensity 9000 प्रोसेसर पाउनुहुन्छ, जुन चाहिँ मार्केटमा वान अफ द बेस्ट प्रोसेसर मानिन्छ। यो प्रोसेसरले गर्दाखेरि चाहिँ तपाईँको ल्याग हुने भन्ने कुरै हुँदैन यो ट्याब्लेटमा। तपाईँले चाहे गेम खेल्नुहोस् वा मिडिया कन्जम्सन गर्नुहोस्, तपाईँको ट्याब्लेट ल्याग नै हुँदैन। मैले पनि यसमा डिफ्रेन्ट वर्कफ्लोहरू ट्राई गरेर हेरेँ, त्यसको साथसाथै युट्युब र नेटफ्लिक्सहरू पनि चलाएर हेरेको, अहिलेसम्म ल्याग भएको छैन यो ट्याब्लेट। अब आजकलको ट्याब्लेटहरू हेर्नु पर्दाखेरि त ट्याब्लेटहरू धेरै नै पावरफुल हुन्छन्, तर उनीहरूको ब्याट्री क्यापेसिटी एकदमै लो भएको कारणले चाहिँ तपाईँले मिडिया कन्जम्सन चाहिँ 4 देखि 5 घन्टा मात्र गर्न पाउनुहुन्छ भने यो ट्याबमा चाहिँ तपाईँले त्यो केस भेट्नुहुन्न, किनभने यो ट्याबमा तपाईँले 9510 mAh को ब्याट्री पाउनुहुनेछ है। अब यसले गर्दाखेरि चाहिँ तपाईँले OnePlus Padलाई चाहिँ हप्ता दिनसम्म चार्ज नगर्नुभयो भने पनि ब्याट्री मजाले टिक्नेछ। ट्याब्लेट भनेको चाहिँ एकदमै भर्सेटाइल कुरो रहेको छ। अब OnePlus मात्र नभएर तपाईँले मार्केटमा आजकल धेरै प्रिमियम लेभलको ट्याब्लेटहरू पाउनुहुन्छ, जस्तै स्यामसङको S8 सिरिजको ट्याब्लेटहरू, तर तिनीहरू चाहिँ एकदम नै एक्सपेन्सिभ साइडमा रहेका छन् है। अब OnePlusले ल्याएको यो जुन अफरिङ छ नि OnePlus Pad, यो चाहिँ एकदमै बजेट फ्रेन्डली रहेको छ र तपाईँले अरू प्रिमियम ट्याब्लेटको जस्तै नै स्पेक्सहरू यसमा पाउनुहुन्छ। अब यो ट्याब्लेटको अर्को प्रो रहेको छ यसमा प्रोभाइड हुने चार्जर। हजुर, OnePlusले चाहिँ आफ्नो बक्समै 67 वाटको फास्ट चार्जर इन्क्लुड गरेको छ, जुन चाहिँ एउटा गिफ्ट नै मान्नुपर्छ हामीले, किनभने आजकल मोबाइलमा र ट्याब्लेटहरूमा हामीले पावर एडाप्टर पाउँदैनौँ र एप्पल जस्तो ट्याब्लेट बेच्ने कम्पनीले त आफ्नो आइप्याडको बक्समा त चार्जर हाल्दैन है। अब एप्पलकै कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यो ट्याब्लेटलाई आइप्याडसँग कम्पेयर गर्न सकिन्छ होइन, किनभने ट्याब्लेट मार्केटमा त आइप्याडकै डोमिनेन्सी हामीले देख्ने गर्दछौँ। मान्छेहरूले चाहिँ यत्रो पैसा हालेर म ट्याब किन्नु सट्टा एप्पलको आइप्याडै किन्छौँ भनेर माइन्डसेट भएको देखिन्छ र यसको बजेट फ्रेन्डली प्राइसिङले गर्दाखेरि चाहिँ यो ट्याब चाहिँ आइप्याडसँग कम्पेरेबल छ जस्तो लाग्छ मलाई है। अब आइप्याड हामीले 9th र 10th जेनसँग यसलाई कम्पेयर गरेर हेर्नु पर्दाखेरि चाहिँ आइप्याडमा धेरैहरू फिचरहरू ल्याकिङ हामीले पाउँछौँ। अब एप्पलले आफ्नो आइप्याडहरूमा चाहिँ 2018मा रिलिज भएको A12 बायोनिक युज गरेको कारणले चाहिँ हामीले यो प्याडमा चाहिँ एकदमै रिलायबल र फास्ट प्रोसेसर पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको वर्कफ्लोदेखि लिएर तपाईँले चाहे डक्स चलाउनुहोस् चाहे नेटफ्लिक्स हेर्नुहोस्, तपाईँको एक्सपिरियन्स ट्याबभन्दा धेरै नै राम्रो हुनेछ। अब डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ आइप्याडको डिस्प्ले चाहिँ नन ल्यामिनेटेड रहेको छ र त्यसको साथसाथै ओन्ली 60 हर्जको डिस्प्ले रहेको छ भने यसमा चाहिँ त्यस्तो केस छैन। तपाईँले यसमा चाहिँ हायर रेजोल्युसनको डिस्प्लेको साथसाथै चाहिँ 144 रिफ्रेस रेट भएको डिस्प्ले पाउनुहुन्छ है। यसले गर्दाखेरि चाहिँ तपाईँले यसमा जे पनि हेर्नुहुन्छ नि त्यो चाहिँ एकदमै सार्प देखिने गर्दछ। अब स्पिकरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले आइप्याडमा चाहिँ जम्मा स्टेरियो स्पिकर्स 2टा मात्र पाउनुहुन्छ भने यसमा चाहिँ डल्बी एटमोसले बनेको 4वटा स्पिकर्सहरू पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा इमर्सिभ सराउन्ड साउन्डको सिस्टम पाउनुहुन्छ। मैले यसमा एउटा देखेको कन्स भनेको यसको क्यामेरा सिस्टम मात्र रहेको छ है। अब तपाईँले यसमा पाउनुहुन्छ 13 मेगापिक्सलको रियर क्यामेरा, जसको अलाइनमेन्ट चाहिँ मलाई एकदमै नै मनपर्ने गर्दछ। तपाईँले आइप्याडमा हेर्नु हो भने चाहिँ क्यामेरा पोर्ट्रेट मोडमा पाउनुहुन्छ, तर ट्याब्लेटहरूको क्यामेरा अलाइनमेन्ट चाहिँ जहिले पनि ल्यान्डस्केप हुनुपर्छ भन्ने मलाई लाग्छ है। अब पिक्चर क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसबाट एज अ प्राइमेरी क्यामेरा कुनै पिक्चर खिच्नु भने चाहिँ पिक्चरको क्वालिटी चाहिँ अलिकति लो हुनेछ, तर डकुमेन्टहरूको पिक्चर खिच्नको लागि चाहिँ एकदमै सफिसियन्ट रहेको छ है। अब कुरा गरौँ यसको फ्रन्ट क्यामेराको बारेमा। यसको फ्रन्ट क्यामेरा चाहिँ ओन्ली 8 मेगापिक्सल रहेको छ, तर पिक्चर क्वालिटी चाहिँ एकदमै शार्प रहेको छ र मलाई मनपर्ने यसमा एउटा फिचर भनेको चाहिँ जुन पोर्ट्रेट मोड रहेको छ यसमा त्यही हो। तपाईँले थर्ड पार्टी एप कुनै युज गर्नुभयो भने पनि तपाईँको ब्याकग्राउन्ड ब्लर हुनेछ। अब मलाई यसमा अर्को राम्रो लाग्ने फिचर भनेको चाहिँ यसको फ्रन्ट क्यामेराले चाहिँ तपाईँ कुनै मिटिङमा हुनुहुन्छ, कन्फरेन्स कलमा हुनुहुन्छ, जुम, टिम्स, गुगल मिटहरूमा हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै मुभमेन्ट गर्नुभयो भने चाहिँ यसको क्यामेराले तपाईँलाई जहिले पनि सेन्टरमा राख्नेछ है। तपाईँ अलिकति पर जानुभयो, अलिकति हिलडुल गर्नुभयो भने पनि क्यामेराले तपाईँको फेस ट्र्याक गरेर चाहिँ तपाईँलाई अलवेज अन द सेन्टर राख्नेछ।
अब हामीले यसलाई चाहिँ आइप्याडसँग कम्पेयर गरिहाल्यौँ होइन, तर तपाईँको प्रिफरेन्स आइओएस छ कि एन्ड्रोइड छ यसमा डिपेन्ड गर्नेछ। र अब आइओएसको पार्टमा त म अहिले भन्न सक्दिनँ तपाईँलाई, तर तपाईँको प्रेफरेन्स चाहिँ एन्ड्रोइड ट्याब हो भने चाहिँ यो ट्याब चाहिँ तपाईँको लागि बेस्ट हुनेछ। यो ट्याब चाहिँ तपाईँ स्टुडेन्ट हुनुहुन्छ वा तपाईँ क्याजुअल युजर हुनुहुन्छ, तपाईँलाई वेब सर्फ गर्न मात्र कुनै एउटा ट्याब चाहिएको छ वा तपाईँलाई प्रोफेसनल वर्क गर्ने एउटा ट्याब चाहिएको छ भने चाहिँ म तपाईँलाई यो ट्याब किन्नको लागि एकदमै रेकमेन्ड गर्छु। अब OnePlus प्याडको अर्को कन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा वायरलेस कनेक्टिभिटी छैन। भनेको मतलब तपाईँले यसमा चाहिँ कुनै पनि सिमहरू हाल्न सक्नुहुन्न। तपाईँले आइप्याडको रेन्ज हेर्नु हो भने चाहिँ तपाईँले जुनै पनि आइप्याडमा पनि सेलुलर डाटाको लागि सिम हालेर वाइफाई छैन भने पनि सेलुलर डाटा थ्रु इन्टरनेट चलाउन सक्नुहुन्छ भने अब OnePlusले किन यस्तो डिसिजन लियो भनेर चाहिँ हामीलाई थाहा भएन। तर तपाईँले यसमा सिम हालेर चाहिँ इन्टरनेट इन्जोय गर्न पाउँछु भनेर नसोच्नुहोस् होला। अब तपाईँ बाहिर ट्राभल गरिरहनुहुन्छ भने चाहिँ यो तपाईँको लागि एउटा कन नै भयो होइन। तर तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ वा एउटा प्रोफेसनल हुनुहुन्छ जसलाई चाहिँ भिडियो र फोटो एडिटिङ गर्नु छ भने चाहिँ यो ट्याब तपाईँलाई म धेरै नै रेकमेन्ड गर्छु। OnePlus प्याड एउटा बजेट फ्रेन्डली ट्याब्लेट भएको कारणले चाहिँ म यो चाहिँ धेरै मान्छेहरूलाई रेकमेन्ड गर्छु। तपाईँलाई पनि OnePlus प्याड पर्चेस गर्न मन छ भने चाहिँ तपाईँले ओहो बजारमा गएर पर्चेस गर्न सक्नुहुन्छ फर 66,499 र हामीले ओहो बजारको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिएको छौँ। आजको लागि यति नै। सी यू अन द नेक्स्ट भिडियो।